मेयर हर्क साम्पाङको अब पराएपछि नाम पनि पारदर्शी भन्न पनि मन लाग्छ होइन. उहाँले सबै कुराहरू जित्नुहुन्छ, सबै कुराहरू सफल बनाउनु भएको छ. एउटा कुरामा उहाँ असफल देख्छु क्या म. त्यो कुरा चाहिँ सोध्नुहुन्छ के हो भनेर. उहाँले मलाई चाहिँ नचाउन सक्नुहुन्न उहाँले धेरै भव्य हुन्छ, सभ्य हुन्छ. यो ग्राउन्डले आँट्दैन होला भनिराख्नु भएको छ. हामीले पास पनि यो वर्ष नबाँडौँ भन्ने छ अहिले. भनेपछि पासमा पनि टाइट टाइट नै हो. मैले चाहिँ त्यही नै भनेको, पास पनि कम गर्ने. अब दुईजना आउनुहुन्छ, त्यो मेन्टेन हुन्छ. कार्यक्रम एकदम भव्य हुन्छ, सभ्य हुन्छ. यो ग्राउन्डले आँट्दैन होला भनिराख्नु भएको छ प्रतिक्रिया दिनेहरूले. ग्राउन्ड ठुलो छ, 25,000 आँट्दैन. अनि त्यो स्टेज तयार हुँदैछ यो सुम्निमा पारुहाङ साँझको लागि. यो धरान स्वर स्थित स्टेडियममा, यो रङ्गशालामा यसरी स्टेज तयार हुँदैछ. त्यस्तो छ अहिले अवस्था. सपोर्ट गर्नका लागि भए पनि निर्माण भइ नसकुन्जेलसम्म चाहिँ कन्टिन्यू कन्सर्ट चाहिँ भइरहेको छ. यस पटक तपाईँहरूले हास्य कलाकारहरू चाहिँ प्लस गर्नु भएन कि? भएन. यो पटक चाहिँ यो एउटा धारको मात्रै लगभग ब्यान्डै ल्याउनु भयो. उहाँहरूलाई चाहिँ एउटा ब्यान्ड मेम्बर्सलाई नै 1.5 घन्टा टाइम दिनुपर्ने हुन्छ होइन. त्यो गाउने तरिकाहरू सबै प्रस्तुतिहरू फरक हुन्छ नि त. भने एकजनाले उहाँले 9 जना चाहिँ ब्यान्ड मेम्बर्सले चाहिँ त्यो स्टेज कभर गर्नु पर्दाखेरि त परपरदेखि गर्नु पऱ्यो नि त होइन. अनि उहाँहरूको गर्दाखेरि स्टेज पनि चेन्ज हुने भयो. अनि कति इन्चको कति फिटको चाहिँ स्टेज बनाउने भन्ने कुराहरू पनि उहाँहरूले भनिसक्नु भएको छ. त्यही अनुसार चाहिँ अब म्यानेजर सौरभ श्रेष्ठले साउन्ड इन्जिनियरहरूलाई भनिराख्नु भएको होला होइन. त्यो फरक हुँदो रहेछ. अनि त्योले गर्दाखेरि चाहिँ उहाँहरू 3 जना अनि अझै यता आरोहिज ब्यान्ड द्रव्य ब्यान्ड गर्दाखेरि चाहिँ उहाँहरूले नै चाहिँ एकदमै भरपूर मनोरञ्जन दिन सक्नुहुन्छ. अनि अरू चाहिँ अन्त्यमा केही भन्नुहुन्छ यो अब यही विषयमा, यो कन्सर्टकै विषयमा तपाईँ दर्शकहरू आउनुहुन्छ होला नि त उहाँहरूलाई. उहाँहरूलाई अस्ति 15 गते सफल हुन, असोज 15 गते सफल नहुनु भएन, हुन सकेन. त्यसको लागि हामीले क्षमा मागिसकेका छौँ. जुन दिन त्यो टिकट लिनुभएको थियो तपाईँहरूले, त्यही टिकटबाट आइदिनु होला. अनि मैले हराएँ, मेरो यहाँ गयो, मैले त्यहाँ गयो भन्ने खालको चाहिँ तपाईँले बहानाबाजी गरिदिनु भयो भने यो च्यारिटी प्रोग्राम असफल हुन्छ होइन. त्यसैले इमान्दारिताका साथ त्यो पुरानो टिकट लिएर आउनुहोला होइन. हरायो भनेर न्यू खोज्नुभयो, झैझगडा गर्नुभयो, त्यतिकै छिर्ने बहाना गर्नु. च्यारिटी कलेक्सन हुँदैन. च्यारिटी कलेक्सन नभइसकेपछि प्रतिमा बन्दैन होइन. त्यसैले तपाईँले त्यो आफ्नो टिकट सुरक्षित तरिकाले त्यो लिएर आउनुहोला. यो गेटमा पनि टिकट हुन्छ होला होइन दिदी? त्यो 3 बजेदेखि नै हाम्रो गेट सेल सुरु हुन्छ. अहिले पनि टिकटहरू तल धरान घन्टा घरमा क्यु नै लागिरहेछ क्या अहिले. जुन अहिले सबिन जोन पूर्ण भनेको युवा पुस्ताको ढुकढुकी नै हुन्. सबिन भन्ने बित्तिकै कुनै समय यहाँदेखि खोलासम्म पनि टिकट लिनको लाइन थियो होइन, हामीले त्यो देखेकै पनि हो. जोनले म एउटा प्रसङ्ग यहीँ जोडिहालेँ. हिजो अस्ति जोन चामलिङसँग हाम्रो आयोजकसँगको एउटा अब सरसल्लाह हुन्छ नि त, स्टेज कस्तो बनाउने होइन, के गरिदिने भन्ने अब कलाकारको पनि चाहना हुन्छ. त्यति बेला भाइले भन्नुभएको थियो जोनले, म त सबिन राईहरूलाई त हामी कहिले पनि जित्दैनौँ. सबिन राईलाई जहिले उहाँ होइन लेजेन्ड हो र उहाँ जतिको त हामीले गर्नै सक्दैनौँ भनेर भनिसकेपछि सबिन राई त ब्रान्ड नै हो, सक्दै सक्दैनौँ भनेर भन्नुभएको थियो जोनले. त्यो जोनको महानता पनि हो होइन. त्यसो भनिरहँदा फेरि जोन चामलिङको आफैको पनि यति धेरै शुभचिन्तक छ कि अब त्यो दिन हामीले हेर्नुपर्छ. सबैजनाले एकदमै संयम
धैर्य होइन यो विकाससँग जोडिएको कार्यक्रम हो यो चाहिँ धरान नगर सरकारले गरेको कार्यक्रम हो यो कुनै व्यक्ति विशेषले व्यवसायको लागि गरेको कार्यक्रम होइन भनेर सबैले बराबरी रूपमा लिएर चाहिँ तपाईँले त्यो मानसिकता बनाएर आउनु होला हामी अवश्य सफल हुन्छौँ भनेपछि यो यसमा युवा पुस्ता अलिक बढी आउने अपेक्षा त्यस्तै देखिन्छ होइन जस्तो कति टिकट काटिसक्यो दिदी अहिलेसम्म अहिले चाहिँ हाम्रो चाहिँ टिकट चाहिँ इभेन्टभन्दा अगाडि चाहिँ थाहा हुँदैन त्यो हामी काउन्ट गर्दैनौँ अनि साउन्ड इन्जिनियर पनि हुनुहुन्छ है अनि टिकटको चाहिँ अहिले हाम्रो चाहिँ यो इभेन्ट नसकिन्जेलसम्म चाहिँ थाहा हुँदैन हामी त्यतातिरको लेखाजोखामा पनि जाँदैनौँ होइन हामी चाहिँ अहिले चाहिँ आयोजकको प्राथमिकता चाहिँ के हुन्छ भन्दाखेरि यो कार्यक्रमलाई कसरी चाहिँ ग्रान्ड बनाउने भन्नेतिर मात्रै ध्यान हुन्छ हामी टिकट गर्न पनि भ्याउँदैनौँ अहिले होइन कुराकानी गर्न पनि भ्याउँदैनौँ त्यसैले टिकटको अहिले थाहा हुँदैन यति नै भन्ने चाहिँ तर राम्रो टिकट बिक्री भइरहेछ अघि घन्टा गर्नु देखिहाल्नुभयो तपाईँहरू साक्षी हुनुहुन्छ नि त होइन मिडियाले खिचिराख्नु भएको छ अब सबै कुरा हामीले पारदर्शी देखाउनुपर्छ मेयर हर्क साम्पाङको अब परायवासी नाम पनि पारदर्शी भन्न पनि मन लाग्छ होइन उहाँले सबै कुराहरू जित्नुहुन्छ सबै कुराहरू सफल बनाउनु भएको छ एउटा कुरामा उहाँ असफल देख्छु क्या म त्यो कुरा चाहिँ सोध्नुहुन्छ के हो भनेर उहाँले मलाई चाहिँ नचाउन सक्नुहुन्न क्या उहाँले धेरै मलाई पहल गर्नुहुन्छ प्रोग्राम नचाउन त्यो जोक गर्नु सरी है उहाँले मलाई चाहिँ नचाउन सक्नुहुन्न त्यो असफलता हो त्यो चाहिँ रमाइलो गरेको मात्रै हो होइन अब राई लिम्बूको कम्युनिटीमा हुर्केको मान्छेले सामान्य रेला ठट्टा गर्छ होइन अस्ति एकजना मसँग साह्रै रिसाउनु भएको छ क्या अब बोल्दाखेरि अलिकति हाँस्ने बानी छ कसैलाई पच्दैन नि त अब त्यसको लागि पनि सरी भन्छु उहाँहरूले बुझिहाल्नुहुन्छ ल यसरी यो स्टेज पनि तयारी हुँदैछ यो भव्य स्टेज यो लाखौँको स्टेज पनि एकदम भव्य खालकै सुरुवात भएको रहेछ होइन के छ यसको लागत करिब करिब कतिको पो होला लाखौँ पर्छ ठ्याक्कै 15-20 लाख भित्रसम्मको हुन्छ यो होइन लागत चाहिँ तर प्रयोग गरिनेहरू जुन स्टेजकोमा प्रयोग गर्ने सामानहरू सबै गर्दा चाहिँ सुन्दर भाइले भन्नुभएको छ सुन्दर साउन्ड सर्भिस प्राइभेट लिमिटेडका प्रोप्राइटर सुन्दर श्रेष्ठ दाइले चाहिँ भन्नुभएको छ 16 करोड बराबरको सामानहरू चाहिँ प्रयोग हुन्छ होइन भन्नुभएको छ अब अस्ति असोज 15 गतिकै लागि पनि उहाँहरूले अझै राम्रो बनाउनको चाहिँ लाइटले राम्रो गराउने हो नि त बेलुका त इभेन्टहरू त होइन अनि लाइट लिनको लागि काठमाडौँ जानुभएको त्यति बेला कतिपय लाइटहरू प्रयोग गर्न पाइएन होइन अनि त्यो अहिले ल्याउने लाइटहरू सबै प्रयोग हुने भएकोले गर्दाखेरि चाहिँ 15-20 लाखसम्म चाहिँ स्टेज हुन्छ 15-20 लाख जस अब यो कार्यक्रम एकदम भव्य नै हुने भयो होइन अब त्यसको लागि जस्तो टिकटको अवस्था के छ दिदी अहिले टिकट अस्ति नै धेरैले किनिसक्नु भएको छ 15 गतेको लागि तयारी हुनुभएको छ पुरानो टिकटहरू अलरेडी उहाँहरू सेभ होइन अनि जो टिकट काट्न बाँकी हुनुहुन्थ्यो उहाँहरूले अहिले चाहिँ टिकट घट्टाघट टिकट हाउसमा एकदमै लाम छ अघि तपाईँहरूले देखिहाल्नुभयो होइन त्यहाँबाट लिइराख्नु भएको छ अहिले पनि वेटिङमा हुनुहुन्छ उहाँहरू र त्यो टिकट काउन्टरमा पनि काम गरिराख्नु भएको छ सबैले टिकट बेचिराख्नु भएको छ र पुस्ट सेलिङ पनि भइरहेको छ टिकट राम्रो भइरहेको छ तर अब त्यो दिन गेट सेलमा चाहिँ राम्रो बिक्री हुन्छ त्यो चाहिँ टिकट जस्तो त्यति बेला छिर्दाखेरि के छ अवस्था अनिवार्य टिकट चाहियो पुरानो टिकटलाई के पुरानो टिकट सबैजनासँग छ पुरानो टिकट अब उहाँहरूले चाहिँ हरायो होइन मैले यसो गरेँ मैले अर्को पलनालाई दिएँ भने भन्नुभयो भने चाहिँ तपाईँहरूलाई हामी नयाँ टिकट दिन सक्दैनौँ होइन हामीले त्यति बेलै क्विक डिसिजन गरेर चाहिँ यो टिकटमा चाहिँ पोस्टपोन मात्रै भएको हो नि त होइन बुक्रै नगर्ने नै चाहिँ क्यान्सलै भएको होइन नि त टिकट सुरक्षित राख्नु होला भनेर त्यति बेलै हामीले चाहिँ मिडिया क्याम्पेन गरिसकेको भएकोले गर्दाखेरि टिकट हरायो यताउता भयो चाहिँ भन्न पाउनुहुन्न तपाईँले होइन उहाँहरूले त्यसरी भन्नुभयो र बहाना बाजे गर्नुभयो भने चाहिँ कार्यक्रम असफल हुन्छ होइन कार्यक्रम सफल बनाउनको लागि उहाँहरू पहिला टिकट काट्नेहरू पनि इमान्दार हुनु पऱ्यो अब अहिले काट्नेहरूको त हात हातमा भइहाल्छ होइन त्यसैले अब टिकटको त त्यही नै हो अब प्रत्येकसँग टिकट हुनु जरुरी छ होइन हामीले पास पनि यो वर्षक नबाँडौँ भन्ने छ अहिले होइन पासहरू बाँड्न थाल्यो भने एउटालाई दिने अर्कोलाई नदिने भन्ने खालको हुन्छ अनि धेरै धेरैवटा पास बाँडियो भने त च्यारिटी कलेक्सन हुँदैन फेरि होइन भनेपछि पासमा पनि टाइट टाइट नै मैले चाहिँ त्यही नै भनेको पास पनि कम गर्ने अब धेरै नसक्नेहरू जसले कार्यक्रमलाई हेर्न चाहनुभएको छ अनि
के अरे टिकट किन्न सक्नुहुन्न भन्नेहरूको लागि त लाखौँको टिकट डोनेसन भइसकेको छ नि त होइन, अस्ति नै हाम्रै हात अगाडि वितरण भरिसकेको छ। विदेशबाट जो आउन सक्नुहुन्न यहाँ, उहाँले चाहिँ 15-20 हजार 1 लाख 1.5 लाख पैसा पठाएर चाहिँ उहाँलाई टिकट किनेर डिस्ट्रिब्युट भइसकेको छ होइन। त्यसैले अब फेरि पनि हामीले पास चलाउन थाल्यो भने चाहिँ अडियन्स धेर देखिन्छ, इन्कम कम देखिन्छ क्या, त्यसैले पास कम चलाउने। जस्तो यहाँ कतिले यो एकजनालाई टिकट काटिदिनु है भन्ने हिसाबले पनि यहाँ 5,000-6,000 दिएको देखियो, त्यो चाहिँ कस्तो हुन्छ त्यसको टिकट चाहिँ कसरी वितरण हुन्छ? जो सक्नुहुन्न जसलाई यो कार्यक्रम हेर्ने चाहना छ र उहाँहरूसँग त्यो एउटा टिकट काट्ने हैसियत हुँदैन नि त होइन, मानौँ 1,000 टिकट छ, 500 टिकट छ, 500 टिकट काट्ने पनि हैसियत हुँदैन। 500 त त्यो एउटा काट्न नसक्ने फ्यामिलीले त एक झोला तरकारी किन्न सक्छ नि त होइन, त्यसैले त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर दिनुहोस् है भनेर 5,000-10,000-15,000 पैसाहरू पठाउनुहुन्छ, अनि त्यो 500 टिकटहरू काटेर चाहिँ डिस्ट्रिब्युटहरू गर्ने गरेका छ। त्यो चाहिँ एकदम पहिचान गरेर मात्रै, अब कतिपयलाई चाहिँ डबल पनि परेको छ, डबल चाहिँ नगरौँ भनिरहेको छ अघि पनि मैले चाहिँ होइन, हामीले पहिचान गरेर दिउँ आफ्नो नाताको यताको भनेर नगरौँ भन्ने खालको भइरहेको छ। त्यस्ता व्यक्तिहरूलाई त टिकट जसले डोनेसन गर्नुभयो उहाँहरूले पाउनुहुन्छ। जस्तो कति बजीदेखि सुरुवात हुन्छ? 5 बजे एकदम पङ्क्चुअल त्यो दिन चाहिँ 5 बजे 5 बजेदेखि। अब अहिले त रात पनि त दिन छोटो छ होइन, म्युजिकल नाइट भन्ने बित्तिकै त नाइट प्रोग्राम हो नि त होइन, त्यसैले त्यो अब साँझ त पर्ने हुन्छ। अब अहिले त दिन छोटो भएकोले गर्दाखेरि छिटै रात पनि पर्छ, 5 बजेदेखि सुरु भइहाल्छ। भनेपछि यो तयारी सबै पुरा भएको भन्नु पर्यो, तयारी पुरा भइसक्यो छैन, अब यो यो हो, अब यसलाई डेकोरेसन गर्न बाँकी छ होइन, अनि अब यहाँ अलिकति गर्न बाँकी छ, अनि यहाँ अब टोइलेटहरू बनाउनु पऱ्यो, अनि यहाँ स्टलहरू होइन, त्यहाँ स्टलहरू राख्ने रहेछन्, यहाँ टिकट घरहरू बाँकी छन्, टाइम छ नि त। स्टल चाहिँ के के राखिन्छ? स्टलको अब त्यही खानेकुराहरू, चिया कफी होइन, अनि अब अरू केही अरू होला त्यो चाहिँ म्यानेजरलाई थाहा छ, मलाई त्यो चाहिँ अहिले चाहिँ थाहा भएको छैन। खानेकुरा भाग्यवश यहाँदेखि चिन्ने डाँडा छौँ, मुनि छौँ हामी, जहाँदेखि चिन्ने डाँडा पनि कार्यक्रम पनि त्यहीँ हुन लागेको छ। पछिल्लो समयमा पहिलेको कार्यक्रम जुन विभिन्न कारणले गर्दाखेरि रद्द भएको कुरा आमहरूलाई तपाईँले जानकारी गराइसक्नुहुन्छ होइन, अब हुने कार्यक्रम त्योभन्दा भव्य रहनेछ भन्ने अलिकति केही कारणहरू बताइदिनुहोस् न दिदी। पहिले भन्दा म चाहिँ कुनै पनि कामहरू बिग्रिहाल्यो भने त्यस्तो साह्रो वरी हुने टाइपको मान्छे परिनँ होइन, हजुर हजुर, त्यसले चाहिँ माइन्ड मेकअप भइहाल्छ क्या, हजुर भन्ने गरेर चाहिँ नि त जिन्दगीलाई एउटा मात्रै झ्यालबाट नहेर्नु होइन, कैयौँ झ्यालहरू हुन्छ, एउटा झ्याल बन्द भयो भने अर्कोबाट हेर्नु, अर्कोबाट भयो भने अर्कोबाट हेर्नु भन्ने हुन्छ होइन, अनि मसँग चाहिँ त्यो विकल्पहरू तुरुन्तै चाहिँ गर्न सक्ने भएकोले गर्दाखेरि पनि साह्रै वरी चाहिँ भइनँ। अब कार्यक्रमबाट 10.5 लाख 11 लाख त घाटा भएकै हो, त्यो भएको कुरालाई भएकै भन्नुपर्छ होइन, हामीले त्यो सबै कुराहरू अस्ति आय व्यय सार्वजनिक गर्दाखेरि भनिसकेका छौँ, किनभने कलाकारहरू आइसक्नु भएको थियो नि त, यहाँ स्टेजसम्म आइसक्नु भएको थियो, त्यो प्रस्तुति दिन मात्रै बाँकी थियो क्या, हजुर होइन, अनि अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने नै सोच्नु पऱ्यो, अनि त्यो भएकोले गर्दाखेरि अब अस्ति जो अपुरो कलाकारहरू हुनुहुन्थ्यो होइन, जसलाई चाहिँ धराने अडियन्सले र विश्वभरिबाट मेयर हर्क साम्फाङको अभियान र यो कार्यक्रममा पनि यो यो आर्टिस्टहरू चाहिँ एकै दिन होस् भन्ने चाहना थियो, उहाँहरूको चाहना पनि पुरा हुनु थियो र अर्को आर्टिस्ट पनि थपिनु थियो, जोनेन्दा लोकस थपिनु भएको छ, त्यसैले गर्दा त्यो पुरानो अलिअलि बसेको खाटाहरू सबै मेटिसक्यो होइन, मेटेर पनि मतलब माथि आइसकेको होइन, अब ऊर्जा नै ऊर्जा छ, अब सबैजना आउनुहुन्छ, त्यो मेन्टेन हुन्छ, कार्यक्रम एकदम भव्य हुन्छ, सभ्य हुन्छ, यो ग्राउन्डले आँट्दैन होला भनिराख्नु भएको छ प्रतिक्रिया दिनेहरूले, ग्राउन्ड ठुलो छ, 25,000 आँट्दैन, अनि 20-25,000 भने त धेरै आउनुपर्छ नि त, धरान त सानो ठाउँ हो फेरि होइन, अनि त्यही पनि अब यो अस्ति नै श्रृङ्खला वानमा पनि भरिएकै हो, अब त्योभन्दा अझै बाक्लो हुन्छ अहिले। अब के छ दिदी आकलनमा, तपाईँको आकलनमा होइन, अब पहिलेको जुन घाटा भयो कार्यक्रम त्यो चाहेर भएको छैन, त्यो घाटा यो कार्यक्रमबाट पक्कै बिहोरेर उठ्नेछ या के हुनेछ? त्यो त लगभग उठि नै सक्यो नि, ए हजुर, अब हाम्रो के अरे स्पोन्सरहरू आइरहेको छ, दैनिक जसो स्पोन्सरहरू आइरहेको छ होइन, कार्यक्रमको माध्यमबाट त्यो स्पोन्सरहरूको रेकर्डहरू हामी हेरिरहेका छौँ, अस्ति टिकट कति गयो होइन, अहिले टिकट कति गइरहेको छ, हाम्रो आर्टिस्टहरूलाई कसले कसले स्पोन्सर गर्दै हुनुहुन्छ, टिकट कसले स्पोन्सर गर्छ होइन भन्ने कुरा छ, त्यो त अब
कार्यक्रम त उक्सिनिसकेको छ होइन. अब त्यो दिन डोर सेल होइन गेट सेल भनौँ न, अब त्यो चाहिँ हाम्रो त्यो चाहिँ नाफा हो भन्ने पनि छ, र अहिले जुन स्पोन्सरहरू आएको छ नि त्यो पनि नाफा नै. ल यसरी यो स्टेज पनि तयारी हुँदैछ, यो भव्य स्टेज, यो लाखौँको स्टेज, र यसरी काम हुँदैछ आज. यस अब मेयर स्याम्पाङको टोली चाहिँ यतातर्फ धर्नाढुक हिसाबले लाग्यो. यस यसरी अब यस सुम्ने पारवाङ साँच भव्य रूपमा सफल बनाउन लागिपरेको देखिन्छ. सबै टोलीहरू चाहिँ अहिले यसैतर्फ ध्यान केन्द्रित भएको छ, मेयर स्याम्पाङको पनि ध्यान यतैतर्फ नै छ. र यो 25,000 बढी अट्ने यो रङ्गशाला स्पेसको लागि चाहिँ यहाँनिर काम हुँदैछ अहिले. प्रति चाहिँ मेयर हर्क साम्पाङले त भनिसक्नु भएछ, तर हामी जनताको तर्फबाट पनि एकदम मन हृदयबाट चाहिँ आभार व्यक्त गर्छौँ. अनि सुम्निमा पारुहाङले यहाँहरू सबैको रक्षा गरौँ, र हाम्रो यो 7 गतेको कार्यक्रम पनि तपाईँहरू सबैले हेरिदिनु होला. अब हाम्रो यहाँ लाइभ पनि भइरहेको हुन्छ होइन सबै कुरा. अब यो कार्य कोही छुट्नु भएको छ भने होइन, त्यति बेला मेयर साहबलाई अघि एकजनाले मेरो आफन्तैले भनिराख्नु भयो, त्यति बेला मैले च्यारिटी गर्न सकिनँ भन्दथेँ. अब एउटै हो उद्देश्य होइन, प्रतिमा निर्माण हो. मेयर साहबलाई भेट्न नसकेर च्यारिटी दिन चाहना हुने व्यक्तिहरू कोही छुट्नु भएको छ भने यो 7 गतेको माध्यमबाट चाहिँ प्रतिमा निर्माणको लागि पनि सहयोग गर्न सक्नुहुन्छ होइन. सबैजनालाई मैले अपिल पनि गराएँ र जानकारी पनि गराएँ. समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर दिदी. हाम्रो सर सर एकदम लजालु मुस्कान छ जहिले पनि है. हाम्रो हजुर आफ्नो दाजु उहाँ पनि एकदम साङ्गीतिक क्षेत्रको एकदमै चर्चित अनि लिड सिङ्गर है हाम्रो. अहिले भिडियो गरिराख्नु भनेको गीत चाहिँ फेरि खुट्टा खल्च्याङ च्याङ भन्ने त युट्युबमा हेर्नु होला होइन. खुट्टा खल्च्याङ च्याङ शेखर योगी सर हुन्छ कोसी आवाज मिडियाको एकदम एक्टर पनि हो उहाँ चाहिँ. एक्टिङ फेरि चस्मा यस्तो गरी गरी गर्ने टाइपको एक्टिङहरू हो त उहाँको चक्लेटै स्टाइलको मिडिया कर्मी साथीलाई देखायो.